म प्राय कसैसँग पनि आग्रह पूर्वाग्रह राख्दैन। आफ्नो अध्ययन अनुसन्धान विश्लेषणले जे ठिक लाग्छ त्यसलाई ठिकलाई ठिक बेठिकलाई बेठिक प्रष्ट रूपमा राख्छु। त्यो मेरो एउटा बानी पनि हो, मेरो ह्याबिचुअल एक्सनै हो। हेर्नुहोस्, त्यो व्यवहार छ मेरो। त्यसकारणले तपाईले जुन प्रश्न सुरुमै मलाई सोध्नुभयो, हिजो अस्तिसम्म प्रचण्डजीसँगै हुनुहुन्छ, आज तपाईँ चाहिँ कमरेड ओलीतिर आबद्ध हुनुभयो भनेर राख्नुभयो। यसमा म हिजो जहाँ छु अहिले पनि त्यसैमा छु भन्न चाहन्छु। वैधानिक हिसाबले, पार्टीगत हिसाबले, संस्थागत हिसाबले। जस्तै पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि पार्टीको अध्यक्ष प्रचण्डजी पनि हुनुभयो। मुख्य एक नम्बर अध्यक्ष को हुनुभयो त कमरेड खड्गप्रसाद ओलीजी हुनुभयो। र स्वयं प्रचण्डजी, माधव नेपाल, झलनाथजी लगायत सबैले नेकपाले नै पार्टी अध्यक्ष मानेको नेतृत्व को भयो भने कमरेड केपी ओलीजी हुनुभयो। त्यसकारणले म त्यही पार्टीभित्रै छु भन्ने कुराको सङ्केत मैले वैधानिक रूपमा दिँदैछु। एउटा कसरी भन्नु होला भने पार्टी अलग भएको निर्वाचनबाट पनि अर्को वैधानिकता जाहेर भएको छैन, चाहे अदालतबाट पनि भएको छैन। जुन अध्यक्ष थिए त्यसैमा छु, बरु अरू नभएको देख्दा उहाँहरू अलग भएको कि भने जस्तो मलाई लाग्छ। एउटा वैचारिक हिसाबले पनि, व्यवहारिक हिसाबले पनि, साङ्गठनिक हिसाबले। त्यसकारणले म कोहीबाट अलग होइन कि म जहाँ छु त्यहीँ छु भन्न मिल्छ। म तपाईँहरूलाई पनि केही कुरा करेक्सन गर्न अनुरोध गर्छु, मिडियाकर्मीलाई समेत पनि। कस्तो आयो भने एउटा मिडियाले भनौँ भने त्यसैलाई फोटोकपी गरेर धेरैले सारेका छन्, त्यो गलत छ। लीला थापा कति सहभागी भयो भएन भन्ने कुरा त स्वयं उसलाई थाहा छ। ल, प्रचण्डजीलाई पनि थाहा होला, माधवजीलाई पनि होला, ओलीजीलाई पनि होला। कसले के भनौँ भन्दा अझ सबभन्दा त मलाई थाहा छ नि त। म कहाँ गएछु, कहाँ भाषण गरेछु, के बोलेको छु भन्ने त मलाई थाहा छ नि मित्रहरू। त्यसकारणले सबैले त्यस्तै त्यस्तै लेख्नु भएछ, त्यसलाई करेक्सन गर्नु पर्यो। मैले यहाँ भाषण गर्यो भन्ने पनि त्यहाँ हालिदिन्थेँ नि त, न त अरूले। किनभने मलाई ठिक मान्ने पनि होलान्, बेठिक मान्ने नि होलान्। फेसबुकमा आउँदाखेरि, मिडियामा आउँदाखेरि मेरो हालिदिन्थेँ नि त। यहाँ हिजो यसरी भाषण गर्यो जस्तो अरूको हालेका छन् नि त। हिजो एउटा, आज अर्को भएको। यो मान्छे त्यस्तो होइन। यो अध्ययनमा थियो, यो अनुसन्धानमा थियो, यो विश्लेषणमा थियो यो मान्छे। यो कुरा बुझ्नुहोस्। त्यसकारणले म कहीँ गएर हिजो अस्ति भाषण गरेँ भन्नुभयो, त्यो प्रमाण छैन र हुँदै होइन। फेरि त्यो अहिलेदेखि करेक्सन हुनु पर्यो मिडिया सेन्टरमा पनि, सबै क्षेत्रमा। होइन, भाषणै गरे भन्ने आयो नि, त्यो सहित होइन। प्रचण्ड भन्नाले जस्तै चाहिँ म के रहेँ भने मैले प्रचण्ड, माधवजी, झलनाथजी, ओलीजी, म दुवैतिर छलफलमा थिएँ कि। तपाईँहरूलाई यो पनि भनिदिन्छु, सुरुको राउन्डमा जस्तै चाहिँ कैयौँ साथीहरू भनौँ न, सुरुमा प्रचण्डतिर पनि थिए, ओलीतिर पनि थिए। ती साथीहरू आफै अध्ययन गरेर कोही प्रचण्डतिर नि आबद्ध भए, कोही के कता भए ओलीतिर नि आबद्ध भए। जस्तै तपाईँ भन्नुहुन्छ भने म त अब जस्तै सुरु यही 12-13 वर्ष त म नेकपा माओवादीमा छु नि त। प्रचण्डसित थिएँ नि त म 12-13 वर्ष। तपाईँले भन्न खोजेको प्रसङ्गलाई त्यहाँनिर ठोक्न खोज्नुभयो, त्यो थिएँ नि त म त्यहाँ। त्यसकारणले अहिले कुरा के भयो परत, म चाहिँ व्यक्तितिर नभनौँ, ठिक छ, नेतृत्व गरेको व्यक्ति भन्न मिल्यो। पार्टी अध्यक्ष खड्गप्रसाद ओलीज्यू एवं सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भएको पार्टीमा म आबद्ध आधिकारिक रूपमा हो।
र मेरो त्यो हृदयले आबद्ध भएर भएको फेरि त्यसमा कुनै कृत्य गरेर कुनै सही गरेर कुनै उ गरेर होइन। हेर्नुहोस्, म क्लियर कट भएर भएको हो र मैले अरू कसैलाई पनि म यहाँ हुनुपर्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भनेको छैन। त्यो मलाई लाग्यो, मैले विश्लेषण गरेँ, अध्ययन गरेर म त्यसरी आबद्ध भएको मात्रै हो। त्यस कारणले म अहिले पक्का हो, म चाहिँ यता आबद्ध भएकै हो। प्रचण्डजी अथवा माधवजी अथवा कोही पार्टीसँग नेतृत्वसँग मेरो आग्रह पूर्वाग्रह छैन व्यक्तिगत रूपमा, म क्लियर मान्छे हो होइन। त्यस्तो कुरा जस्तै बरु उहाँहरू किन यहाँ आबद्ध हुनु भएन भन्नेमा म निकै विश्लेषण गरेको छु। म किन यता भन्दा पनि उहाँहरू किन रहनु भएन यहाँ भन्नेमा हेर्नुहोस् है, यो त विषय हो नि, विषय अध्ययन जस्तै त्यो उहाँहरूलाई लाग्ने कुरा हो। कसैलाई लाग्छ, त्यो लाग्यो भने त्यतै हिँड्ने पनि भयो। जो पनि मूल पार्टी के हो भन्ने त भोलि निर्वाचन आयोगले भनिदिन्छन्, अदालतले फैसला गरेर भनिदिन्छन्। त्यो त मैले त यो ऊ भनेको छैन नि। मलाई ठिक यता लाओ, मलाई राम्रो यो लाओ अहिलेलाई, ठिक बेठिक छुट्याएर लाग्ने कुरा हो। यसमा जो पनि जता पनि हिँड्न मिलेको छ, लागेका छन्। हिजो एउटै पार्टी हो। त्यस कारणले मेरो त कहाँदेखि नै विश्लेषण छ भन्नु होला भने प्रचण्ड कमरेड र ओली कमरेडले कसरी पार्टी एकता गर्नुभयो? कतै सनकमा आफ्नो स्वार्थले त गर्नु भएन तपाईँहरूले भन्ने पनि मेरो प्रश्न छ कि विचारमा, दर्शनमा, राजनीतिमा, सङ्गठनमा आधारित भएर गरेको भए त यस्तो हुँदैन नि त। 2 वर्षमा पार्टी एकता हुने, 2 वर्षमै फुट्ने त हुन्छ त। उत्तिखेर पार्टी एकता हुने 2 वर्षमै फुट्ने हुन्छ। यसको सैद्धान्तिक आधार के हो? साङ्गठनिक आधार के हो? हेर्दा त हामीले के देख्यौँ भने पदीय ढङ्गले नै बार्गेनिङ गरे जस्तो देखिने दुवैतिर हेर्दा ल स्थिति। 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री हुने भन्ने दुवैजनाले बराबरी गरेर हेर्नुहोस् स्थिति। त्यो भागभन्डा गरेको देखिने। दस्तावेजका कुरा त समाजवादमा पुग्ने कुरा भनिएला, त्यो त संविधानमै छ नि। संविधानै राजनीतिक दस्तावेज भन्दा प्रगतिशील छ। हेर्नुहोस् स्थिति। त्यसलाई कार्यान्वयन गरेर अगाडि जाउँ। हेर्नुहोस् स्थिति। जनताको लागि केही गरौँ। 2/3 सरकार हाम्रो छ। झन्डै झन्डै पार्टी एकता भएको छ। यो गौरवलाई बचाउँ भन्नेतिर भन्दा पनि स्वार्थकै लागि चाहिँ फेरि अलग हुन खोज्ने प्रवृत्ति मलाई ठिक लागेन। म केन्द्रीय सदस्य नै छु, अहिले पनि यता नि केन्द्रीय सदस्य छु। मलाई केही स्वार्थ छैन। मैले केही राजनीतिक नियुक्ति लिने आशय छैन, मैले लिएको पनि छैन। तपाईँले देख्दाखेरि छर्लङ्ग देख्नु पर्यो नि मान्छेले। मैले केही यो चाहियो भनेर बार्गेनिङ गरेको भए कुनै मिडियामा आओस्, तर भन्दैन। म त्यस्तो भन्ने मान्छे नि होइन। र यता पनि म 12-14 वर्ष बसेँ। ल प्रचण्ड कमरेडहरूलाई पनि सोधे हुन्छ, उहाँको टिमलाई मैले यो चाहियो भनेर भनेको भए उहाँहरूले भन्नुहुन्छ नि त बाहिर। बरु दिनका दिन आफैलाई मन्त्री चाहियो, आफैलाई संसद चाहियो, आफ्नै परिवारमा चाहिँ पदहरू चाहियो, कुनै महत्त्वपूर्ण नियुक्ति चाहियो भनेर हिँड्ने साथीहरू त थुप्रो छ नि त। थुप्रै साथीहरू छन् नि। म किन उहाँहरूसँग किन पूर्वाग्रह हुने? जसले चाकरी गर्यो, जो गयो, जो चाहिँ कुनै गुठमा भयो, गुठीय हिसाबले समर्थन गर्यो, त्यस्ता मान्छेहरूले जुन पार्टीमा पनि जिम्मेवारी पाउने। हेर्दै जानुहोस् न, इमान्दार र कर्तव्यवान मान्छेहरूले चाहिँ जिम्मेवारी पनि नपाउने, उनका योग्यता क्षमता हुँदाहुँदै पनि उनीहरू पछि पर्ने कारणहरू, उनीहरू कुनै गुठमा छैनन्, उनले चाकरी गर्दैनन्। त्यसमध्येको लीला थापा पनि एउटा हो। अब त्यो कुरा व्यवहारबाट पटाउने, अरू मुखले पताउने होइन नि, व्यवहारबाट। भन्लान् कुनै साथीले धनको लोभले गयो, कुनै पदको लोभले गयो भनौँ, त्यस्ता आरोपको पछाडि कोही लाग्यो भने त्यो भरममा कोही पनि नपरे हुन्छ। म प्रष्ट छु। त्यसको पुष्टि गर्न सक्न पर्यो नि कसैले। मन्त्री खानालाई लीला थापा गयो भनेका नि छन्। अहिले कुनै नियुक्ति खानालाई गयो भनेर नि भनेका छन्। केही आउँछ नि कमेन्टहरू, मैले हेरेको छु साथीभाइका। ती कसरी कमेन्ट आएका उनलाई लाग्यो होला, कमेन्ट गरे। म जहाँ लागेको छु ढुक्क निर्धक्कसहित विश्लेषण गरेर लागेको छु। मैले दिने न्याय, आफ्नो क्षेत्रबाट दिने न्याय, पार्टीमा दिने न्याय, अरू जनसमुदायमा गर्ने न्याय म निष्पक्ष। योले ऊ भनौँ, यो पार्टीको भयो, म भोलि पनि भन्दैन, अहिले पनि भन्दैन। अरू साथी जहाँ लागुन्, जसरी लागेका छन् उनलाई ल यतै आऊ पनि मैले अहिले भनेको पनि छैन, भन्ने पनि छैन। ल हेर्नुहोस् स्थिति। आफ्नो विवेकले लाग्ने हो राजनीति।
एक हो घोडा झैँ चौघेराभित्र रहेर दास भएर नेता हाम्रो यही ठिक हो भनेर गनाउनेलाई पनि बसाउने भनेर राम्रोलाई नराम्रो भनेर हामी हिँड्दैनौँ। हामी क्लियर कट भएर अगाडि बढ्ने। अब यस्तो हो, जस्तै चाहिँ मलाई त लाग्छ पूर्व जनमुक्ति सेनाको साथीहरूलाई त मैले निकै नै सलाम गर्छु। उनीहरू निकै लडे, निकै भिडे, निकै खटे, शहीद परिवार भए, घाइते भए, अपाङ्ग भए। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अंश नै पूर्व जनमुक्ति सेना हो। उनीहरू लडेर नै नेपालमा गणतन्त्र आएको, सङ्घीयता आएको, समावेशिता आएको, यो धर्मनिरपेक्ष आएको, यो उपलब्धि प्राप्त भएको। त्यस कारणले उहाँहरूलाई मैले एकदम सम्मान गर्छु। हेर्नुहोस्, उच्च सम्मान गर्छु। र धेरै अझ शहीदहरू छन्, घाइते अपाङ्ग छन्, तिनीहरूको सही ढङ्गको व्यवस्थापन भएको होइन। यो जेसुकै भन्नुहोस्, शान्ति प्रक्रियै पुरा गर्न सकिएन। प्रधानमन्त्री त दुईचोटि प्रचण्डजी पनि हुनुभयो, बाबुरामजी पनि हुनुभयो। अब त्यसका केही न केही एजेन्डाहरूलाई त पारित गरेर तिनीहरूलाई सेटल गर्नै पर्थ्यो, व्यवस्थापन गर्नै पर्थ्यो। त्यो कमजोरी भएको हो हाम्रो। हेर्नुहोस्, गर्न सकिएन भनेर भन्न नि, आफ्नो व्यवस्थापन गर्न सक्ने, आफ्ना मान्छेका व्यवस्थापन गर्न सक्ने, आफ्ना मान्छेलाई परिआए राजदूत पनि बनाउन सक्ने, चाहेकोलाई महत्त्वपूर्ण नियुक्ति पनि दिन सक्ने, आफू मन्त्री पनि हुन सक्ने, संसद पनि हुन सक्ने आफ्ना मान्छेहरू, यी घाइते अपाङ्ग शहीद परिवार, यिनका चाहिँ ठोस व्यवस्थापन गर्न नसक्ने पनि यो छर्लङ्ग समाजले देखेको छ, मुलुकले देखेको छ। त्यो पीडा देखेर नै त्यो पीडाको प्रतिनिधित्व गर्नमा त हामी प्रतिबद्ध, जसको लागि पनि त छौँ नि, न्यायको लागि। पूर्व लडाएको मात्र होइन, अरू शोषित पीडित उत्पीडित जनसमुदायको पनि हामी प्रतिनिधित्व गर्छौँ। र त्यति मात्र होइन, तपाईँले भनेकै प्रश्नमा पनि जस्तै लडाकु मानसिकताबाट तपाईँ त्यो फिल्डबाटै आएको होइन भन्नुहुन्छ भने 45 सालमै हामीसँग पनि स्वयंसेवकहरू स्थापना गरेर, हुन त हामी लागेको त धेरै पहिलादेखि हो पार्टीमा। 36 सालदेखि हामी बहुदल कि निर्दल भनेरै हामी लाग्यौँ। पार्टी धेरैचोटि फुट्यो, 40 सालको फुट बेहोरी, 42 सालको फुट बेहोरियो, र 45 सालमा नै हामीले कैयौँ ठाउँमा पञ्चायत विरुद्धको सेक्टरहरू प्रहार गरेका थियौँ। त्यतिखेरको पनि एउटा कमान्डर मध्येको म हो। चौकीसँगको, थानासँगको केही भिडन्तहरू नभएको होइन। त्यतिखेर 5-7वटा चौकी र थानासँग हाम्रो स्वयंसेवकीय सेना र तत्कालीन पञ्चायतका प्रहरी सेनाहरूको बिचमा पनि हाम्रो भिडन्त पहिल्यै भएको। पछि 52 सालमा नेकपा माओवादीले जनयुद्ध सुरु गर्यो, झन् ठुला ठुला एउटा आन्दोलनहरू गर्यो। त्यो भएर मैले 63 सालमा म आबद्ध भएर मैले सलाम गरेर आएको। मेरो नेचर, मेरो प्रवृत्ति पनि सैन्य प्रवृत्तिकै प्रवृत्ति हो र मैले अझ अगाडि पनि सुरु गरेको यो गतिविधि। तर देश र जनताको लागि, मुलुकको लागि, म व्यक्तिगत स्वार्थको लागि होइन, त्यो स्थितिले अगाडि बढेको थिएँ। र त्यसमा पूर्व लडाकुहरूको पनि पीडालाई त बुझ्न सक्ने, गहिरोसँग बुझ्न सक्ने मान्छे भएको हुनाले नै ती साथीहरू संवाद छलफल सबैसँग भयो। अनि उहाँहरूले चाहिँ हामी यसरी आबद्ध हुन चाहन्छौँ, हाम्रा मुद्दाहरूलाई सम्बोधन गरिन्छ भने हामी आबद्ध हुन प्रतिबद्ध छौँ भनेको हुनाले नै हामीले चाहिँ प्रधानमन्त्रीसँग नै, जिम्मेवार निकायसँग नै बसेर छलफल गरेर हामी चाहिँ त्यहाँ आबद्ध हुन पुगेको हो। अब जस्तै अब म पनि यो पार्टीमा आइसकेपछि थाई कमिटीमा पनि बसेँ, म पोलिट ब्युरोमा पनि रहेँ, राज्य इन्चार्ज पनि भएँ, राज्यका सह इन्चार्ज पनि भएँ, खेलकुद विभाग महासङ्घको पनि म इन्चार्ज भएर काम गरेँ। सङ्गठनमा पनि काम गर्दै जाँदा भावनात्मक सम्बन्ध पनि त सबै वर्गसँग हुन्छ नि त। पूर्व जनमुक्ति सेनासँग भएको छ, त्यस्तै अरू महिला समुदायसँग हुन्छ, किसानहरूसँग हुन्छ, यहाँको खेलाडीहरूसँग हुन्छ, मेरो अरूसित नि छ नि। तपाईँले त यो बल्ल पो देख्नुभयो पूर्व जनमुक्ति सेनाको। अब केही दिनमा खेलाडीहरूसँगको देख्नुहुन्छ फेरि त्यस्तै प्रकारको कार्यक्रम। त्यसपछि तपाईँले अर्को किसानहरूको देख्नुहुन्छ, फेरि महिलाको देख्नुहुन्छ, त्यस्तै जो हिजो भयो नि त्यो प्रकारको। त्यो सबैसित छ नि त मेरो भावनात्मक सम्बन्ध, निकै गहिरो छ, निकै व्यवस्थित छ। देख्दा पो ठुलो पद पाएन, यो मन्त्री भएन, संसद भएन भन्ने जस्तो हो बाहिर, त्यसैलाई राम्रो मान्छन् नि ठुलो होइन। ओली कमरेड, हामी पनि त आन्दोलनका सिपाही त हो नि। हामी हिजो हामी पनि सर्वस्व हरण भएको मान्छे हो। हेर्नुहोस्, धेरै मुद्दाहरू मामिलाहरू बेहोरेको मान्छे हो।
ओलीजी गृहमन्त्री हुँदादेखि नै हाम्रो चिन्जान भएको मान्छे हो। हिजो वाम आन्दोलनमा पनि हामी चिन्जानै भएको मान्छे हो। हुन्थ्यो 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 जस्तै हामीलाई निकै ठुलो मुद्दा लागेको थियो नि त यसभन्दा अगाडि। जस्तै चाहिँ जैमुनी घाट काण्ड भनिन्छ बागलुङमा, त्यसमा चाहिँ एकजना प्रहरीको मृत्यु भयो, इन्सपेक्टरको ज्ञानेश्वर वैद्यजीको। त्यसमा हाम्रो पार्टीको म लगायतको सबै साथीहरूलाई चाहिँ नेतृत्वलाई चाहिँ मुद्दा लगाइएको थियो। हेर्नुहोस् स्थिति, ज्यान सम्बन्धी मुद्दा, सर्वस्व हरण यो गरिएको थियो। त्यो विषयमा पनि म चाहिँ भेट भएको थिएँ क्याबिनेटमै आएर पनि। ओलीजी 51 नेराघेरा होला, उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। जो 48 सालमा मुद्दा लाग्ने बेलामा त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, देउपाजी हुनुहुन्थ्यो त्यो गृहमन्त्री। तर पछि क्याबिनेटबाट फिर्ता बनाउने कुरामा पनि हामी निवेदन गर्न त्यहाँ आएका थियौँ। त्यो पनि भेट थियो। पछि 59 को 68 58 को जनआन्दोलनमा पनि हामी सँगै थियौँ। ओलीजी पनि त्यहाँ हुँदा पनि मैले पिटाइ खाइरहन्थेँ पुलिसको। म अलि रियलै ग्राउन्डमै उत्रिने मान्छे हो। अस्ति पनि पछिल्लो पटक निर्वाचन आयोगमा जानेसम्म त म यतै छु नि त। यता भएर जस्तो प्रचण्डजी, माधव नेपालजीलाई नै सँगै बोकेरै हिँडालेको छु। हेर्नुहोस् फिल्डमा रेल ग्राउन्डको मास्टरै हो हामी। हेर्नुहोस् हामीमा पाप छैन, हामी क्लियर भएर अगाडि बढ्ने मान्छे भएको हुनाले निकै ढुक्कको साथ अगाडि बढेका छु। कहीँ उतार पडार अरूलाई चाहिँ यो चाहियो ऊ चाहियो केही कुनै मतलबै छैन। त्यो त गलत कुरा भयो नि। कस्तो एजेन्ट, के को लागि एजेन्ट हुनु छ र? पार्टी नेतृत्वले त, मैले अहिले भने नि त यो पूर्व जनमुक्ति सेनाको कुरा भयो। भोलि तपाईँले फेरि खेलकुदको थाहा पाउनुहुन्छ त्यस्तै। यो त अरू जनवर्गीय मोर्चाको थाहा पाउनुहुन्छ, संसदहरूको पनि थाहा पाउनुहुन्छ। केही संसद साथीहरू पनि यता प्रवेश गर्नुहुन्छ केही दिनमा। मैले अहिले भनिदिएछु तपाईँलाई। केन्द्रीय सदस्य साथीहरू ल अझै पनि ल हेर्नु होला, 10-15 जना केही दिनमा प्रवेशै गर्नुहुन्छ यतै। ल हेर्नुहोस्, यतै आबद्ध हुनुहुन्छ। जम्मै हामीतिर छन् भनेर बस्ने कुरा र सन्तोष लिने कुरा त्यो यता साथीहरूले पनि नसोचे हुन्छ। हेर्नुहोस् स्थिति, आफ्नो आत्मनिर्णय हो सबैले गर्ने होइन। त्यो पाउने भन्दा पनि मुद्दा पाउनु पर्यो, साझा मुद्दा चाहिँ हल हुनु पर्यो कि। मुख्य कुरा के हो भने टिआरसी र बेपत्ता आयोग छ। यसको काम पुरा गर्दा बित्तिकै शान्ति प्रक्रियाको धेरै कामहरू पुरा हुन्थ्यो कि। त्यो कामै बाँकी रह्यो नि त। या पार्टीको कचिङ्गलले हो, या कसलाई नियुक्ति गर्न स्वार्थ बाँकी रहेर हो, भागभन्दा नमिलेर हो, या दलहरूसँग। यस्ता कुरामा चाहिँ यो लामो समय राख्न हुँदैन भन्ने हो हाम्रो मान्यता। यसलाई प्रधानमन्त्रीज्यूले तुरुन्तै टिआरसी र बेपत्ता आयोगको कार्यलाई पुरा गरेर सार्वजनिकै गरिदिनुपर्छ। त्यसले शान्ति प्रक्रिया पुरा हुन्छ। त्यसभित्र के भयो भने पूर्व लडाकुहरू, जनमुक्ति सेनाहरू, घाइते अपाङ्ग शहीद परिवार पनि त्यहीभित्र जोडिन्छ। द्वन्द्व पीडित त्यो बेला त दुवैतिर छ नि त, राज्यबाट पनि दुवैतिरबाट चाहिँ पीडितहरू पनि त छ नि समाजमा। तिनीहरूलाई चाहिँ राहत दिनुपर्छ। त्यसको लागि यो शान्ति प्रक्रिया पुरा छिटो होस् भन्नेमा पनि हामीले चाहिँ प्रधानमन्त्रीसँग कुरा राखेका छौँ र मैले छिटै गर्छु भन्नुभएको छ उहाँले। त्यो सायद केही घोषणा होला। त्यसको साथसाथै घाइते अपाङ्गहरूले उपचार गर्न नसक्ने भए, गोली झिक्न नसक्ने भए, हिजोको घाउहरू बढ्दै गयो, यसलाई निःशुल्क उपचार हुनुपर्छ भन्यौँ। त्यो कुरा सायद 1 हप्ता अगाडि क्याबिनेटले डिसिजन गर्यो। त्यो ठुलो राम्रो सन्देश हो। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले, पार्टी अध्यक्षज्यूले यो कुरालाई पनि उहाँले सके सबै प्रदेशमा पनि यो गरौँ है भनेर मुख्यमन्त्रीहरूलाई निर्देशन गरे जस्तो लागेको छ। जस्तै 4 नम्बर प्रदेशले पनि घाइते अपाङ्गलाई निःशुल्क गर्ने भनेर निर्णय गरिसक्यो। गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूकै अध्यक्षताले पनि त्यो निर्णय गरिसक्यो। भनेपछि सबै प्रदेशमा घाइते अपाङ्गहरू, जनआन्दोलन र जनयुद्धकालाई निःशुल्क उपचार गर्ने भन्ने भयो भने त्यो त यही सरकारलाई, यही पार्टीको नेतृत्वलाई जग त गयो नि त। यही कुरा अगाडि किन भएको थिएन? एउटा कुरा यो भयो। अर्को कुरा, त्यसको लागि हामीले धन्यवाद। अर्को कुरा के छ भने शहीद परिवारहरू छन्। त्यो भनेको जनआन्दोलनको पनि जनयुद्धको पनि यो हो भन्ने कुरा भएन। जुन पार्टीको पनि छ नि त शहीद परिवार, त्यो त साझा हो त नेपालको। नेपाल सरकारले शहीद मानेर घोषणा गरिसकेपछि त तिनका परिवारहरूलाई 1 घर 1 रोजगारको व्यवस्थापन गर्ने
प्लानिङ र योजना नीति लिए हुन्छ, लाग्न सक्छ प्याकेजमा 5 वर्ष लाग्ला। त्यो पनि सुझाव दिनु भएको छ। त्यो गरेका छौँ र उहाँ पोजिटिभ हुनुभएको छ। त्यो गऱ्यौँ भने के हुन्छ, प्रत्येक प्रदेशबाट कमसेकम 10 जनाबाट सुरु गरे पनि त सुरुवात भयो नि त, क्याटेगोरी बनाएर। त्यो राम्रो हो नि त, त्यसलाई कसैले नाइ भन्दैन, भन्छ ल भन्नु त। त्यो त साझा मुद्दा भयो नि त मुलुकको। त्यस कारणले त्यो कुरा पनि राम्रो सन्देश जान्छ, त्यो कुरातिर नि पोजिटिभ भएको मैले पाएँ प्रधानमन्त्रीज्यू। र उहाँले भन्नुभयो तालिम दिएर रोजगारी दिनेमा हामी प्रतिबद्ध छौँ भनेरै बोल्नु भएको छ हिजो। सम्भव त केही दिनमा क्याबिनेटबाट डिसिजन हुन्छ। हेर्नुहोस्, सम्मान पत्रहरू दिने, यी जो पक्का चाहिँ गणतन्त्रको लागि लडेका योद्धाहरूलाई सम्मान पत्र दिने, परिचय पत्र दिने, र त्यतिले मात्र पुगेन भने नि राज्यले एउटा प्याकेज बनाउन सक्छ। उनीहरूलाई औद्योगिक सेनामा पनि राख्न सक्छ, बोर्डर सुरक्षामा पनि, जस्तो सेनालाई सशस्त्रलाई सहयोग गरेर पनि बस्ने सेफ त्यो सुरक्षाकर्मीको रूपमा पनि रहन सक्छ। विकास निर्माणमा पनि बल पुर्याउन सक्छ नि त यो फोर्सले त। 10,000 छ नि त यहाँ त सेनाहरू, 50,000 छ हिजो युद्धमा लागेका सेनाहरू त। उनीहरूले त सहयोग पुर्याउन सक्छ नि राष्ट्र निर्माणको लागि। त्यस कारणले त्यसमा पनि प्रयोग गर्ने। राज्यले प्याकेज लिनु मात्र पर्यो। प्याकेज लियो भने त्यो चाहिँ सकारात्मक हो र त्यो सबैको लागि हो। यो सेना ऊ सेनाको लागि मात्र मुलुककै हित हुने, मुलुककै हितको लागि हो यो। हामीले यो कुरा ध्यान आकर्षित गरेका छौँ। किनभने एउटा सङ्केत त देखा परिहाल्यो नि त, निःशुल्क गर्ने भन्ने त पारित भइहाल्यो भने अब क्रमिक रूपमा त्यो प्रतिबद्धता मलाई जहाँसम्म लाग्छ उहाँको कार्यान्वयनबाट आउने छ। कुरो यस्तो हुन्छ, कुरो हेर्नुहोस्, न्याय दिने कुरा जति छिटो बुद्धि आउँछ त्यतिखेर दिने हो। के प्रधानमन्त्री त यो युद्धपछि को हुनुभयो र? झलनाथ पनि हुनुभयो होला, माधव नेपाल पनि हुनुभयो होला, शेरबहादुर पनि हुनुभयो होला, हुनुभएको छ नि त। प्रचण्डजी हुनुभयो होला, बाबुरामजी हुनुभयो होला, ओलीजी हुनुभयो होला, मान्नु न। होइन होइन, विगतकै कुरा त हो नि। यी विगतमा किन जम्मैले गरेन होला नि? अहिले गर्न किन खोजे भन्दा जत्थेर बुद्धि आउँछ त्यत्थेर गर्ने हो क्या। तपाईँले यो त बुझ्नु पर्यो नि त। जस्तै तपाईँले पनि घरको काम गर्दा कैयौँ कुरा राम्रा काम पनि गर्न भ्याउनु भएको छैन नि। प्रधानमन्त्रीले नभ्याएर हो कि भन्नु पर्यो नि त। यसमा स्थिति जस्तै कचिङ्गल चलिराख्ने, पार्टीमा क्याङ भइराख्ने, म हुन पाऊँ र तँ हुन पाऊँ हुने, उस्तै परे चाहिँ हारेका मान्छे नि राष्ट्रिय सभामा लिनै पर्ने, अनेक भयो नि त। यी खेलै यस्ता के, यसले नि उछार पाइँदैन नि घर नि। तपाईँको घरमा पनि झगडा भयो भने तपाईँले उछार पाउनुहुन्न नि, निकै तनाव हुन्छ नि तपाईँलाई नि। अब चाहिँ के होला भने त्यो क्याङ गर्ने मान्छे नहोलान् कोही, यो चाहियो चाहियो, तर चाहिँ अब मुद्दातिर हेर्ने ध्यान पुग्न सक्छ। जति छिटो पुग्यो, ढिलै पुगे पनि त्यसलाई त अरूले नगरेको काम गर्नेलाई त सकारात्मक भन्नै पर्छ नि त। हामीलाई विश्वास छ। हट्नै मिलेन नि। अब बोलिसक्नुभयो त अस्ति त्यो कुरा त बाहिरै, अब भाषणमा त बोलिसक्नु भएको छ कैयौँ कुरा। तपाईँहरूले अलिअलि हेर्दै जानुहोस्। त्यस कारणले हामीले सकारात्मक रूपमा हेरेको र केही सङ्केत आइसक्यो नि त, त्यसरी हेर्ने हो हामीले। त्यो साझा मुद्दा हाम्रो मुद्दा होइन नि, एउटा व्यक्तिको हामीले लिएको, यसरी अगाडि बढेका छ। अब यस्तो छ, यसमा हामी द्वन्द्वात्मक रूपमा हेर्नुपर्छ। जनयुद्ध भनेको जनयुद्धै हो। त्यो यसमा ठुलो त्याग छ, ठुलो बलिदान छ। त्यसलाई प्रधानमन्त्रीले सम्मान गर्नुपर्छ कामबाट, काम र व्यवहारबाट। त्यो गर्ने सङ्केत दिएको हुनाले हिजो के भने, कसो भने, यो भने, अब धेरैले भने आछन् नि त। हिजो अब उस्तै परे राजासँग मिल्दम भने होला नि, राजालाई धोक गर्न नि गएकाहरू थुप्रै छन्। के भने होला नि, त्यो जताततै छ नि। महाकाली सन्धिका कुरा आयो होला नि कोही, ओली कमरेडले मात्र गरे भन्ने होइन, त्यही पास बनाउने माधवजी उता होला नि। त्यो समग्रतामा हेरिनुपर्छ। अहिले जनयुद्धलाई कुहिएको फर्सी भनेर प्रधानमन्त्रीज्यूले त्यो भन्न हुँदैन, त्यो गलत हुन्छ उहाँको कुरा, बुझ्नुहोस्। होइन होइन होइन, त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। त्यो उहाँले भन्नु पनि हुन्न। त्यो कुन प्रसङ्ग कसरी लिनुभयो र त्यहाँ प्रचण्डजीको ऋषिले प्रचण्डलाई चाहिँ यो भयो भन्ने, प्रचण्डजीले फेरि ओली यस्तो भनेर अहिले यिनी दुईटाको निकै ठुलो कटाक्षता आएछ नि। त्यो कटाक्षता आउँदाखेरि आरोप र प्रत्यारोप, व्यक्तिगत आरोप र एकदम अस्वस्थ ढङ्गले आयो नि। यो दुईटै कुरालाई खारेज गर्नुपर्छ भन्ने म छु। कुरा बुझ्नुहोस्,
हामी छौँ। सिङ्गो मुलुकका बुद्धिजीवीहरू, सशक्त कार्यकर्ताहरू, जिम्मेवार मान्छेहरूले यसरी जाने होइन, आफ्नो प्लान काम गर्दै जाने हो। प्लानिङ गर्दै जाने, एक्सन लिँदै जाने, जनताको लागि, देशको लागि, राष्ट्रियताको लागि, जनतन्त्रको लागि सशक्त ढङ्गले काम गर्दै जाने हो। बाज गरेर चाहिँ अस्वस्थ ढङ्गको ग्यास फाल्ने होइन। अहिले उहाँहरूमा मैले यो दुवैतिरबाट चाहिँ यो रोकिनुपर्छ भन्छु। तर विभिन्न प्रकारको भरमको खेतीहरू आउन लाग्यो भने त्यसलाई चिर्ने कुराहरू त चिर्दै जानुपर्छ, आफूले काम पनि गर्दै जानुपर्छ। त्यसकारण उहाँले कुहिएको फर्सी हो भन्ने कुरा गर्नुभयो भने त्यो कुरालाई हामीले राम्रो मान्दैनौँ। जनयुद्ध र जनआन्दोलनबाट नै यो गणतन्त्र आएको, यो संविधान बनेको हो र हामी यो उपलब्धि प्राप्त गरेको भन्ने कुरालाई दस्तावेजमा आत्मसातीकरण छ नि त। दस्तावेज छ, विधान छ, हाम्रो पार्टीको घोषणापत्र छ, नीति छ। त्यसलाई मानेर जाने कुरा प्रतिबद्ध हुनुपर्छ। हामी यही भन्छौँ। पाउँछन् के हुन्छ भने जिम्मेवारी त ठोस गर्नुपर्छ नि। जस्तै हिजो पनि पूर्व जनमुक्ति सेनाको केही जिम्मेवारीहरू त तोकिएकै थियो, तर व्यवस्थित ढङ्गले भएन, उनीहरू लथालिङ्ग थिए। अब उनीहरूले के हुन्छ भने पार्टीमा पनि ठाउँ पाउँछन्, पार्टीको केन्द्रीय सदस्यमा पनि हुन्छन् उनीहरू, केन्द्रीय तहमा, प्रदेश तहमा पनि हुन्छन्, जिल्ला तहमा नि हुन्छन्, गाउँपालिका तहमा पनि हुन्छन् उनीहरू। त्यो सङ्गठनात्मक रूपले नै उनीहरू समावेश हुन्छन्। अर्को, उनीहरू आफ्नो सङ्गठन जो जनवर्गीय सङ्गठनमा पनि आबद्ध हुन्छन्। कोही युवा सङ्गठनमा हुन्छन्, कोही खेलकुदमा हुन्छन्, गरी कोही मजदुरमा हुन्छन्। विभिन्न जनवर्गीय सङ्गठनमा पनि उनीहरू आबद्ध हुन्छन्। अब त्यसलाई पनि माग चाहिँ पूर्व जनमुक्ति सेनाको छुट्टै सङ्गठन हुनुपर्छ भन्ने छ। जहाँसम्म त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हो। जस्तै युवामा अथवा चाहिँ भूतपूर्व सैनिक पनि त भन्छ नि, यहाँ भूपू सैनिक भनेको नि पूर्व सैनिक त हो नि, होइन ल भन्न त। जस्तो भूतपूर्व सैनिक सङ्गठन भन्ने त यहाँ उसमा छ नि त, मोर्चा छ नि त हाम्रो। त्यसैमा नामै त्यही होला, पूर्व जनमुक्ति सेना भनेको त्यो भूतपूर्व सैनिक सङ्गठनमा भूतपूर्व सैनिक हो नि त उहाँहरू। त्यसकारणले त्यो भूतपूर्व सङ्घ पनि हुनसक्छ, त्यो अहिले पनि छ। त्यसरी आबद्ध भएर पूर्व जनमुक्ति सेनाकै पनि मोर्चा बनाएर पनि जान सकिन्छ। त्यो छलफलकै क्रममा छौँ हामी। र भूतपूर्व सैनिक सङ्गठन बनेर पनि त्यसमा आबद्ध भएर पनि जान सकिन्छ। अरू जनवर्गीय सङ्गठनमा पनि आबद्ध भएर जान सकिन्छ। अब त्यो विषयमा के हुँदैछ भन्नु होला भने जनमुक्ति सेनाको मात्र यो एउटा महत्त्वपूर्ण टिम हो। यो अरू ढङ्गबाट पनि जनमुक्ति सेनाको साथीहरू त्यहाँ आबद्ध हुनुभएको छ। त्यहाँ आफ्नो चाहिँ फारमहरू, आफ्नो लिस्टहरू पेस गर्नुभएको छ। छुट्टा छुट्टै प्रदेश स्तर विभिन्न ठाउँमा भएको टिमले पनि त्यहाँ पेस गर्नुभएको छ। यसलाई एकीकृत गरेर एकमुष्ट गरेरै उपल्लो तहबाटै पार्टीको विधान अनुसारै एउटै टिम बनाएर उनीहरूलाई चाहिँ समावेश गर्ने काम हुन्छ। कहिले हुन्छ? त्यसरी नै अहिले काम भइरहेको छ। उनीहरूले नाम लिस्टहरू पेस गर्नुभएको छ। अब त्यसलाई पार्टीको तहबाट, पार्टीको महत्त्वपूर्ण तहबाट त्यसलाई चाहिँ सर्टलिस्टिङ गर्ने, कसलाई कहाँ राख्ने, होइन, जिम्मेवारी कसलाई के दिने भन्ने कुराको होमवर्क चाहिँ भइरहेको छ। र मलाई लाग्छ त्यो छिटै नै हुन्छ। अब करिब चाहिँ यतातिरको आयो, सकियो। अब चाहिँ त्यसको अन्तिम रूप दिने काम हुन्छ। त अब यो हिसाबले चाहिँ सङ्ख्या अहिले भर्खरै भन्न सकिँदैन, किनभने पूर्व जनमुक्ति सेना भनेकै अब चाहिँ कहिले उगार्ने, नियमित हुने, पछिसँग रहेका गरेर 50,000को सङ्ख्या हुन्छ। यहाँ बिचमा छुटेका, हिजो हतियार समातेको, हिजो लडिरहेका, नियमित भइरहेका, यी जम्मै जोड्दा त 50,000ले सहभागिता लिएपछि सेना मात्रैमा। त्यो गर्दा त्यसमा त्यही त कोही असङ्गठित होला, कोही विदेश गएको छ, कोही कहाँ गएको छ, कोही पार्टी नै छोडेर नि बसेका होला। त्यो त धेरै कुरा छ नि त, आधैको अन्तर हुनसक्छ नि त त्यो चिज। कोही व्यवसाय कतै लागेको होला, पार्टीमै नभएको नि हुन्छ भने जहाँसम्मको मूलधार हो यसभित्र आबद्ध हुने, मूलधार र बहुसङ्ख्यक धार चाहिँ यसमा आबद्ध पक्का हुन्छ। सङ्ख्या भर्खरै यति नभनौँ। मलाई जहाँसम्म लाग्छ पूर्व कमान्डरहरूको चाहिँ
अत्यधिकै बहुमत टिम चाहिँ यहाँ आबद्ध हुन्छ। त्यो तपाईँले सम्भवतः केही समयपछि, जस्तै पूर्व पियाले कमिटी भनेरै बनाएकोमा एउटा त्यसको अध्यक्षहरू नै रहेको यो अर्जुन थापा लगायतको उहाँहरूकै टिम हो नि त यो। त्यो टिमको त सबै पदाधिकारीहरू आबद्ध भएपछि त्यसको माता छ नि त तल, उहाँहरू आबद्ध हुनुहुन्छ। त्यस्तै एउटा टिमको पनि अर्को साथी हुनुहुन्थ्यो, उहाँ आबद्ध भइसक्नुभयो। बिरु तामाङजी हुनुहुन्थ्यो नि त, त्यो पनि त कमिटी नै थियो नि त पहिला। त्यो त हुनुहुन्छ, उहाँ आबद्ध भइसक्नु भएको छ टिम गर्दाखेरि सङ्गठनात्मक स्वरूपको हिसाबले नेतृत्व चाहिँ आबद्ध भएको छ। अब तलसम्म जाने जस्तै चाहिँ भेलाहरू गर्ने सबै प्रकारको पूर्व जनमुक्ति सेनाको मात्र होइन, अरू मोर्चाहरूको पनि भेलाहरू हुने, सारा हुने, त्यसरी जान्छ हाम्रो कार्यक्रम त लगातार। यो त समग्रतामा जान्छ नि त। त्यस कारणले मेरो जिम्मेवारी पूर्व जनमुक्ति सेनामा मात्र होइन, युवामा हुन्छ, खेलकुदमा हुन्छ, महिला किसानमा हुन्छ, मजदुरमा हुन्छ, त्यो समग्रमा जेमा जिम्मा हुन्छ त्यमा जान्छ। सम्भवतः मलाई त्यो कुरा थाहा छैन। फेरि ल तपाईँ मिडिया कर्मीले तपाईँ पनि निकै कुरा बुझ्ने तत्त्व हो नि त, भनौँ न ऊ समुदाय। ल यदि लीला थापाले पाउनुहुन्छ भने यो पाउनुहुन्छ भनेर भनिदिइहाले हुन्थ्यो नि त, त्यो पनि त राम्रो विषय हो नि त। म आफैलाई केही पनि थाहा छैन, छैन। तर चाहिँ कैयौँ साथीहरूले भन्दाखेरि मन्त्री पाउन होला, कुनै नियुक्ति पाउन होला, कुनै पद पाउन होला भन्नुहुन्छ। अब पार्टीमा पद पाउने हकदार त अब म सिनेरैमा पर्छु होला सायद। कैयौँ कमेन्ट गर्ने साथीहरूले नि त बुझ्नुहुन्छ होला, कमेन्ट गर्ने साथीहरू भन्दा पनि अझ बढी सिनियर पनि परिन्छ होला जिम्मेवारीमा। जस्तो पार्टीमा जिम्मा होला, भोलि चाहिँ युवाको जिम्मेवारी इन्चार्जसिप आउला, खेलकुदको इन्चार्जसिप आउला, अब पार्टीको कुनै चाहिँ अब थाई कमिटीमा बस्ने कुरा आउला, कार्यविभाजन हुँदा पोलिट ब्युरोमा बस्ने आउला, या केन्द्रीय सदस्यमै बस्ने कुराहरू होला। ती कुराहरू चाहिँ पार्टीले निर्णय गर्ने कुरा हो, त्यो मानिन्छ। तर राजनीतिक सत्ता सरकारमा जाने कुराहरूमा चाहिँ त्यो कुराको त अब मैले यो होला ऊ होला, मलाई यो दिनुहोस् पनि भनेको छैन, पार्टीले तपाईँले यो लिनुहुन्छ पनि भनेको छैन, म त्यसमा कुनै ऊ छैन। अब यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ मैले हेर्ने कुरा के हो भने, म नेकपा मसालमा हुँदा पनि जस्तै मसाल मात्रै होइन कि सुरुमा मसाल मात्रै थिएन, मेरो कुरा मात्रै होइन कि तपाईँलाई मैले मोहन विक्रमजीकै भनिदिन्छु नि, उहाँ मसालै मात्र त होइन नि त। मलाई पो तपाईँले यो प्रश्न गर्नु, मोहन विक्रमजी पहिला अहिले मसालको के हुनुहुन्छ, महामन्त्री हो कि होइन? थाहा छ कि छैन हजुरलाई? छ नि त, संसारलाई थाहा छ। उहाँ पहिला के हुनुहुन्थ्यो? काङ्ग्रेस हुनुहुन्थ्यो हो कि होइन? पछि के भयो पार्टीमा? यो मसाल भन्ने त धेरै पछि भएको नि त। मोटो छ पातलो छ भनेर त ल भन्नु त, चौथो महाधिवेशन हुँदै, पार्टीमा कोअर्डिनेसन केन्द्र हुँदै, चौथो महाधिवेशन हुँदै, मोटो छ र पातलो छ हुँदै, अनि मसाल भएर आयो नि त। त्यसरी हेर्नुहुन्छ भने त कतिवटा भयो त उहाँहरू नि? प्रचण्डजी कतिवटा भयो त? ओलीजीको कतिवटा भयो त? तपाईँ त्यता जानुहुन्छ समग्रमा भनेपछि त लीला थापाको त केही पनि होइन नि। यो त ठोस ठोस गरेको छ, एउटा दुईवटा पार्टी आबद्ध हुँदा एकता हुँदा भएको छ, सामेल हेर्नुहोस्, पार्टी एकता गरेर भएको छ। कम्युनिस्ट पार्टी जम्मै एक हुँदा हुने त यो त धेरै राम्रो कुरा होइन र ठिक कुरा हो नि यो त, होइन? ल भन्नु त हजुरले पनि। त्यस कारणले म त्यसरी अवसरवाद यता गयो उता गयो होइन, अहिलेको त जहाँ छु त्यहीँ त छु नि है। अहिलेको त प्रचण्डजीले एकता गरेर यहाँ राखिदिएको, म त्यहीँको त्यहीँ छु। अब ल हेर्नुहोस्, ओलीजी अध्यक्ष हो उहाँले भन्नुहुन्थ्यो, महासचिव विष्णु पौडेल हो उहाँले भन्नु, त्यहीँ त छु म। ल हेर्नुहोस्, जहाँ छु त्यहीँ छु, केन्द्रीय सदस्य नै छु। ल हेर्नुहोस्, वैधानिक ढङ्गले पार्टी यो फुट भयो, यो भयो वैधानिक भन्दा बित्तिकै भोलि उताको पनि यता आउने कति होला हेर्नु न। त्यसलाई अवसरवादिता त भन्न भएन नि त पार्टी फुट्दा त। त्यस कारणले म चाहिँ जहाँ छु दृढ छु, प्रतिबद्ध छु। म न्यायको लडाइँ चाहिँ जहाँ गए पनि लड्छु, फेरि न्यायको आवाज जहाँ गए पनि उठाउँछु। म पार्टीमा आबद्ध हुने पनि दास हुन, चाकरी गर्न, जीव हजुरी गर्न र कुनै चाहिँ लोपपापले म आबद्ध भएको होइन। मेरो विश्लेषणले, मेरो अध्ययनले मैले जहाँ बसेर चाहिँ जनतालाई सहयोग गर्न सक्छु, पार्टी र क्रान्तिलाई योगदान गर्न सक्छु, त्यो कुरा आत्मनिर्णय गरेर चाहिँ भएको कुरा हो।